ओके नाउ क्वेश्चन नंबर 13 को लागि यसमा चाहिँ जुन जुन गिभन छ मैले यहाँ अलरेडी लेखिहालेको छु त्यही पनि बुझ्नु होला। यसमा के दिएको छ कि इन अ सर्वे अफ 150 स्टुडेन्ट्स youth दिएको छ यहाँ 80 lakh to read Nepali novels, 60 lakh to read English novels and 30 don't like any of two। यानी कि टोटल स्टूडेंट यहाँ जुन दिएको छ टोटल मान्छेको संख्या पनि यहाँ हामीलाई युथ भनेपछि युवा टोटल चाहिँ 150 छ जसमध्ये 80 जनाले नेपाली नोभल्स मन पराउँछ, 60 जनाले इंग्लिश नोभल्स र 30 जना यस्तो छन् जो कुनै पनि नोभल्स मन पराउँदैन। अब यसै इन्फर्मेसनको आधारमा यहाँ डिफ्रेन्ट क्वेशन होस् हैन सोल्युसन गर्नु छ। जस्तै फर्स्टमा दिएको छ कि माथि दिएको जानकारीलाई वेन डायग्राममा देखाउनुहोस्। सो द अबव इन्फर्मेसन इन वेन डायग्राम। त्यहाँ मैले गिवन जे चाहिँ थियो यहाँ मैले नोट गरिदिए एनयू भनेको टोटल संख्या कति छ 150 जसमा नेपालीलाई एनले डिनोट गरेँ मैले यहाँ 80 जना छ, इंग्लिशलाई इले जुन 60 छ र दुवै मन नपराउने यानी कम्प्लिमेन्ट 30 छ र दुवैको इन्टरसेक्सनमा यहाँ के सपोज गर्ने मैले x मान। ओके नाउ वेन डायग्राम देखा होगा कि वेन डायग्राम में एउटा के छ रेक्टेंगल यो रेक्टेंगल में दुईवटा सेट छ। फर्स्ट वालालाई मैले नेपाली सेकेन्डलाई मैले इंग्लिश यो दुईवटा सेट एजुम गर्दिए। ओके यो बीचको जुन छ यो भनेको एन्ड इंटरसेक्सन ई हुन्छ, यो जुन बाहिर हुन्छ त्यो हुन्छ एन्ड यूनियन ई को एन्ड यूनियन ई को कम्प्लिमेन्ट। ओके त्यस्तै यसमा नेपाली 80 जना रहेको छ, त्यस्तै इंग्लिशमा 60 जना र यो बीचमा कति मान्नु छ हामीले x मान्नु छ। ओके इंटरसेक्सन पार्ट को चाहिँ यहाँ x त यो ओन्ली n कति दिएको छ यो 80 - x यो ओन्ली e कति दिएको छ 60 - x अब बाहिरमा कतिको छ यो 30 दिएको छ। भइहाल्यो यसको कम्प्लिट वेन डायग्राम नोटेशन्स। त्यस्तै बी नम्बर को लागि बी मा के भनेको छ फाइन्ड द नम्बर अफ youths who like both types of novels यानी कि वो x को भ्यालु निकाल्नु छ। त यो दुई तरिकाबाट निकाल्न सक्छ बाइ युजिङ फर्मुला और फ्रम द given information in Venn diagram। so from Venn diagram लेको छ हामी ना from Venn diagram मा के हुन्छ हाम्रो कि जति पनि ओन्ली पार्ट छ सबै पार्टलाई सल्भ गर्दाखेरि युनिभर्सल सेटको इक्वल टु मा हुन्छ। यहाँ दिएको छ हाम्रो यो ओन्ली पार्ट 80 - x यो ओन्ली पार्ट दिएको छ हामीलाई x दिएको छ प्लस यो ओन्ली पार्ट दिएको छ हामीलाई 60 - x प्लस यो बाहिर वाला दिएको छ 30। यो सबैलाई सम गर्दाखेरि कति हुन्छ युनिभर्सल सेट जुन कति दिएको छ हामीलाई 150 दिएको छ और यो भइहाल्छ हाम्रो x र x क्यान्सल आउट 80 + 60 140 प्लस यो 30 170 त्यो 170 लाई 50 को साइडमा लाग्नु त्यो माइनस दिएको छ। त्यहाँ रिमेनिङ के हुन्छ हाम्रो -x यहाँ 150 - 170 और -x -20 यो माइनस क्यान्सल आउट देयरफोर यहाँ x को भ्यालु कति आयो 20 जसलाई हामीले के भन्छौं एन्ड इंटरसेक्सन e इक्वल टु 20 आन्सर। यानी कि दुवै नोभल मन पढाउने युथ कति छ त 20 रहेको छ। सी मा के भनेको छ हामीलाई फाइन्ड द नम्बर अफ युथ्स हु लाइक टु रिड ओन्ली वन नोभल्स भन्दाखेरि दुवैको ओन्ली लाई सम गर्नु छ। यहाँ हामीले ओन्ली वन भन्छ भने दुवैको ओन्ली लाई सम गर्नु छ। ओके यहाँ मिला छ हाम्रो क्वेशन नंबर सी। त्यसको सोलुसन गर्दाखेरि यहाँ ओन्ली
डायग्राम सामने तो ओनली ई पहला लेकर से यहाँ 80 माइनस x फ्रॉम वेन डायग्राम में होता वेन डायग्राम में कितने कुछ हो 80 माइनस x प्लस ओनली n यहाँ उल्टा कैसे था ई मात्र कितने कुछ ओनली 60 माइनस x प्लस n मात्र कितने कुछ 80 माइनस x 60 माइनस अब x को बात हमने यहाँ फाइंड कर लिया हमने ऑलरेडी कति से हम लोग यो 20 प्लस जो 80 माइनस 20 जो भी आया हम लोग 40 जो भी आया हम लोग 60 सम करता है कति हमसे वो 100 इज द आंसर यानी कि ओनली वन नोबेल लाइक करने कति जना रहेको छ 100 जना रहेको छ ओके त्यसै अब डी नंबर को लाग्यो डी मा के भनेको छ find the ratio of the youths who like to read both types of novel and only one type of novel then both type of novel like the next कति जना find गरिहाल्छौ only one type कति छ यो 100 यसैलाई रेशियो मा राख्नु छ हाम्रो आन्सर आइन्छ सो यसको सोलुसन को लागि लेख्नु जरुरी छ यहाँ and intersection E is to यहाँ only E plus only N यसको चाहिँ रेशियो निकाल्नु छ यो दिएको छ हाम्रो 20:100 यहाँ कट सिम्प्लिफाई गर्दा कि 1 ले यो 5 ले therefore finally कति आउँछ यो 1:5 is the answer यसले चाहिँ हामी 30 नम्बर क्वेशन सल्भ गर्न सक्छौं ओके अब हामी क्वेशन नम्बर 14 तिर लागौं अब यहाँ क्वेशन नम्बर 14 लाई हेर्दाखेरि ओके 14 में भनेको छ 63 जना ओके स्टेबल इन अ सर्वे अफ 63 जना मा के गरेको छ सर्वे गरेको छ इट इज फाउन्ड दैट 40 पीपल लाइक टु सिंग सॉन्ग्स ओन्ली 40 जनाले गीत मात्र मन पराउँछ 14 जनाले 14 पीपल्स लाइक टु सिंग एन्ड डान्स बोथ यसले चाहिँ सिंगिङ र डान्सिङ दुवै मन पराउँछ ओके द नम्बर अफ पीपल हु लाइक टु सिंग इज 3 टाइम्स द नम्बर अफ पीपल लाइक टु डान्स यानी कि गीत गाउने मान्छेको संख्या डान्स गर्ने भन्दा 3 गुना बढिरहेको छ ओके सो अब यही इन्फर्मेसनलाई पहिला गिवन गर्नु क्वेशन नम्बर 14 को लागि गिवन ओके यहाँ युनिभर्सल सीट जम्मा कति जनामा गरेको छ सर्वे 63 जना जसमध्ये गीत मात्र मन पराउँछ 40 जना ओन्ली सिंगिङ गर्ने 40 जना दुवै मन पराउने यानी कि सिंगिङ इंटरसेक्शन डान्स यो कति जना रहेको छ 14 जना रहेको छ अर्को कन्डिसन के दिएको छ यो जुन सिंगिङ छ यो 3 टाइम्स डान्सिङ छ 3 टाइम्स के छ डान्सिङ यति कुरा चाहिँ हामीलाई गिवन दिएको छ इन्फर्मेसन ओके सो अब हामीले के क्वेशनहरु हेर्नु छ जमा यहाँ भेन डायग्राम देखाउनु छ सेकेन्ड छ फाइन्ड द नम्बर अफ पीपल लाइक डान्स ओन्ली मात्र डान्स गर्ने कति जना छ त्यस्तै भनेको छ फाइन्ड द नम्बर अफ पीपल हु डिसलाइक बोथ दुवै मन नपराउने कति छ त्यस्तै छ फाइन्ड द नम्बर हु लाइक एट लिस्ट वन एक्टिभिटी कम्तीमा एउटा कति छ ओके सो स्टार्ट फ्रम द ए नम्बर त ए नम्बरमा के भनेको छ वेन डायग्राम showing the flow of information in Venn diagram complete sentence लेख्नु होला
सो वेन डायग्राम को यहाँ दुईवटा सेट मात्र छैन त दुईवटा सेट बनाइदिनु यो सिंगिङ को लागि यो डान्सिङ को लागि ओके यो जुन पार्ट छ त्यो दुवैको हुन्छ सिंगिङ इन्टरसेक्सन डान्सिङ क्लियर अब फिलअप गर्नुहोस् फिलअप गर्दाखेरि के हुन्छ ओन्ली सिंगिङ कति छ 40 जना राख्नु छ अब दुवै कति दिएको छ यहाँ आपले 150 नपरे यो 14 नै छ यो दिएको छ 14 डान्सिङ चाहिँ इन्फर्मेसन दिएको छैन डान्सिङ अकम्पनीमेन्ट पनि दिएको छैन ओके ल यतिकै इन्फर्मेसन यसमा राखौँ फेरि भनेको छ फाइनल लाइक डान्स को मात्र डान्स को निकाल्नु छ त्यो याद गर्नु त फ्रम वेन डायग्राम 3 नम्बर को लागि फ्रम वेन डायग्राम अब वेन डायग्राम हेर्नु त यो पुरै के दिएको छ हामीलाई s को दिएको छ पुरै जोड्दाखेरि s मिल्छ s के साथ 3 टाइम्स के दिएको छ त अकॉर्डिंग टु क्वेशन वेन डायग्राम त सबै छ अकॉर्डिंग टु क्वेशन पनि हेर्नुपर्छ त्यहाँ हामीले इन्फर्मेसन के दिएको छ ns is equal to 3 times and d दिएको छ त यसलाई हेर्दाखेरि वेन डायग्राममा यो पुरै पार्ट हुन्छ यानी कि 40 प्लस यो 14 is equal to 3 times के लिया था हम लोग 14 times and d लिया यो हुन्छ हाम्रो 54 by 3 यो भी आसा and d यो चाहिँ 18 लेकर 18 त फाइनली and d बराबर के आउँछ हाम्रो 18 आउँछ कति आउँछ 18 आउँछ सो and d बराबरमा 18 हामीले निकाल्नु के छ ओन्ली d निकाल्नु भनेको छ किन नम्बरमा ओन्ली d भन्नाले यो d बाट इन्टरसेक्सन पार्ट घटाउनु छ नि भेटेको s इन्टरसेक्सन d विदाउट फर्मुला पनि गर्न सकिन्छ यहाँबाट डाइरेक्टै फ्रम वेन डायग्राम त d 18 छ र इन्टरसेक्सन चाहिँ हाम्रो कति दिएको छ 14 यसरी घटाउँदाखेरि कति आउँछ 4 इज द आन्सर ओके यसमा चाहिँ डान्स मात्र मन पराउने मानिसको संख्या कति छ त 4 जना रहेको छ यहाँ मैले यो जुन कन्डिसन छ नि यो कन्डिसनलाई युज गरेर यसलाई सल्भ गर्छु ओके हामीलाई त्यही गर्नुपर्छ त्यो कन्डिसन दिएको हो त्यसैको लागि क्लियर अब यसमा फिलअप गर्दा यो मात्र कति छ यो 4 जना रहेको छ ठीक है अब भनेको छ फाइन्ड द नम्बर हु लाइक who dislike both singing and dancing यानी कि यो बाहिरमा करे छ तो बाहिरकोलाई के मान दो सपोज x मान दो बाहिरबाट के मान दो सपोज x मान दो यहाँ लेख्दिनु होला ओके त्यसको लागि हामीलाई स्पेस चाहिन्छ र स्पेस बनाउनु छ पहिला यतिसम्म राम्रोसँग माइन्डमा राख्नु होला केही नबुझेको प्रमाण कमेन्ट गर्नु होला त्यस्तै अब सी नम्बर यहाँ लेट गर्नु होला n s युनियन d को कम्प्लिमेन्ट बराबरमा x मान है यो जुन बाहिर मैले राखेको छु x मान दिए यहाँ पनि फ्रम वेन डायग्राम त वेन डायग्राम युज कसरी हुन्छ सबैलाई थाहा छ सबै पार्टलाई सम गरेर इक्वल टु मा युज गर्छ सेट यहाँ 40 plus 14 plus 4 plus x is equal to मा 63 और ये क्या है 54 plus 4 54 plus 4 58 ये हम लोग 58 plus x is equal to मा 63 और x is equal to 63 minus 58 फाइनली यहाँ x को वैल्यू कति आउँछ 5
नाउ हामी के भन्न सक्छौँ एन एस युनियन डी को कम्प्लिमेन्ट डी को कम्प्लिमेंट बराबर यहाँ छ 5 आंसर ओके। अब हाम्रो लास्ट क्वेश्चन नंबर डी को लागि डी मा के भनेको छ एटलिस्ट 1 ओके भेरी नाइस एटलिस्ट 1 भन्नाले यहाँ एस युनियन डी दिया छ एस युनियन डी भन्नाले के बुझ्नु छ यहाँ देखि पुरै पार्ट एस र डी वाला पार्ट्स मात्र त यहाँ पनि सबैभन्दा पार्ट्सलाई सम गरेर निकाल्न सकिन्छ फ्रम वेन डायग्राम यहाँ पनि लेख्नु होला फ्रम वेन डायग्राम जति पनि म सोलुसन गरेको छु सबै वेन डायग्रामको युज गरेर ओके हजुरहरु फर्मुला पनि युज गर्न सक्नुहुन्छ ओके। सो कति कति छ यसको पार्टमा 40 प्लस 14 प्लस मा 4 सम अप गर्दाखेरि भर्खरै आज जोड्दाखेरि 58 कति आएको छ 58 is the answer okay यसरी गर्दा हामी सल्भ गर्न सक्छौं 14 नम्बरको क्वेशन क्लियर। अब लास्ट क्वेशन छ हाम्रो 15 नम्बर क्वेशन नम्बर 15 अब 15 नम्बर क्वेशनमा के दिएको छ हामीलाई in an election of municipality कुनै नगरपालिका छ जसमा के भएको छ इलेक्सन भएको छ जसमा चाहिँ टु क्यान्डिडेट छ एउटा ए र एउटा बी छ। पहिला यसको इन्फर्मेसन बुझौं यहाँ दुई जना क्यान्डिडेट छ ए अर्को क्यान्डिडेट छ बी दुई जना क्यान्डिडेट चाहिँ उभिएको छ चुनावमा ए र बी भन्नुले जसमध्ये स्टार्ट फर मेयर कसको लागि मेयर there was 35,000 voter जम्मा कति छ यहाँ 35,000 यति जनाले दुईलाई भोट गर्छ यति जनाले के छ दुईलाई भोट गर्छ यति संख्या छ त्यो पालिकामा यति जनाले भोट दिएको छ ओके। त्यसै भनेको छ and voters were supposed to cast their vote for a single candidate र नियम के छ भोटरले कुनै एक जनालाई मात्र भोट दिन पाउँछ दुईलाई दिन पाउँदैन रुल दिएको छ यहाँ। त्यस्तै भनेको छ 18,000 ले ए लाई मात्र ए लाई कति जनाले भोट गरेको छ 18,000 र त्यस्तै 14,000 ले कसलाई भोट दिएको छ मात्र बी लाई कसलाई मात्र बी लाई चाहिँ भोट खसालेको छ ओके। आ 2000 यस्तो छ कि दुवैलाई भोट गराएको छ इभन बोथ ओके। अब यो दुवैलाई भोट कति जनाले खसाएको छ 2000 जनाले भोट खसाएको छ ओके। त नियमको अनुसारले भनेको छ कि एक जनाले मात्र भोट खसाउनु पर्छ त यो भोट के भइहाल्छ बदर भइहाल्छ भोट इनभ्यालिड भइहाल्छ यानी कि यो भ्यालिड भोट कहलाउँदैन त्यसलाई इनभ्यालिड भोट भनिन्छ जुन दुवैमा खसाएको के भइहाल्छ इनभ्यालिड भोट त्यो काउन्ट हुँदैन त्यसलाई बदर भनिन्छ नेपालीमा ओके। अब यति कुरा दिएको छ भनेको छ so therefore information in Venn diagram find the number of people who did not cast the vote कतिजनाले भोटै खसालेको छैन ओके बट यो 35,000 मध्ये कतिजनाले भोटै दिए भोट त छ तर हुन्छ पनि मान्छेले भोटै खसाल्दैन त्यस्तो मान्छे पनि छ यहाँ। फेरि भनेको छ find the number of valid vote यानी कि यो 2000 हटाएर 2000 हटाएर अब valid vote भनेको चाहिँ 1000 त मान्छेले दिएको छैन त इन्भ्यालिड भइहाल्छ ओके। find the list of number who did not cast vote or invalid vote यानी कि जसले भोटै दिएन र इनभ्यालिड भोट त इनभ्यालिड नामले थाहा छ 2000 अब भोट चाहिँ कतिजनाले खसाले त्यो पनि हामीले फाइन्ड गर्नुपर्छ ओके। सो अब यसलाई हटाऊ अब एक्चुअल सेट मेथडमा आउँछ गिवन यहाँ टोटल नंबर अफ भोट कति छ 35,000 मात्र ए लाई कतिजनाले खसाएको छ 18,000
मात्र बी लाई कतिले भोट गरेको छ 14000 ले ओके दुवैलाई कति जनाले खसाएको छ 2000 जना ओके दुवैलाई नखसाउने मान्छेहरुलाई थाहा छ यो ए युनियन बी को कम्प्लिमेन्ट चाहिँ कति छ हामीलाई दिएको छैन ओके सो ए नम्बरमा के गर्नुपर्छ वेन डायग्राम बनाउनु वे आंसर ए यहाँ हाम्रो बी अब मात्र ए मा 18000 एस मा 14000 अब बीच मा कति छ 2000 अब बाहिर कति होला त जम्मा भोटर छ यहाँ 35000 जम्मा भोटर कति छ 35000 अब यो सबैलाई जोड्नु त कति हुन्छ यो भी आउँछ हाम्रो 20 यो 34000 कति हुन्छ जम्मा 34000 भोट चाहिँ खसेको छ नखसेको भोट कति भइहाल्यो 1000 जना जस्तो छ जसले भोटै खसालेन ओके यो जुन कम्प्लिमेन्ट छ त्यो कति छ 1000 अब हामी find the number of people who did not cast the vote यसको लागि फर्मुला भइहाल्छ बी नम्बर को लागि nu बराबर only a plus only b डाइरेक्ट वेन डायग्रामबाट पनि आन्सर लेख्न सकिन्छ यसलाई म फर्मुलाबाट बनाएर देखाउँछु ल प्लस b आन्सर a इंटरसेक्शन b प्लस a युनियन b को कम्प्लिमेन्ट यो दिएको छ हामीलाई 35000 यहाँ दिएको छ 18000 प्लस यो 14000 अब प्लस यो दिएको छ 2000 अब प्लस यो हामीलाई फाइन्ड गर्नु छ कम्प्लिमेन्ट और 35000 यो भी आउँछ हाम्रो टोटल 34000 प्लस कार्ड नम्बर ए युनियन बी को कम्प्लिमेन्ट यहाँबाट सबट्र्याक्ट गर्नु फाइनली कति आउँछ कार्ड नम्बर ए युनियन बी को कम्प्लिमेन्ट बराबर 1000 इज द आन्सर ओके यति चाहिँ हामी आन्सर दिन्छौँ यानी कि भोट नखसाल्ने मान्छे कति जना थियो त 1000 जना हेलो अब फाइन्ड द नम्बर अफ भ्यालिड भोट खसालेको छ भोट कति 34000 यसमध्ये 2000 भोट के सब मात्रै भएको छ त भ्यालिड भनेको कि एउटामा खसेको भोट मात्र भ्यालिड हुन्छ नि यहाँ सी नम्बरमा भ्यालिड भोटको लागि भ्यालिड भोटको लागि यहाँ आउँछ only a प्लस only b only a प्लस only b अब यसलाई सम अप गर्नु त only a भनेको 18000 प्लस यो 14000 सम गर्दाखेरि कति आउँछ यसको 32000 इज द आन्सर एन्ड लास्ट क्वेशन हाम्रो डी मा भनेको छ रेशियो निकाल्नु फाइन्ड द रेशियो द नम्बर हु डिड नट कास्ट भोट जसले भोट खटाएन जसले दुवैमा वा इनभ्यालिड भोट द नम्बर अफ इनभ्यालिड भोट कति छ 2000 ओके सो द डी नम्बर को लागि एन्ड कम्प्लिमेन्ट छ A union B को कम्प्लिमेंट is to A intersection B value यहाँ चाहिए देखो सो 1000 यो चाहिँ हाम्रो is to माने को पर्यो is to 2000 0 0 cancel out finally कति आउँछ 1:2 is the answer okay यसै चाहिँ बनाउनु डाइरेक्ट हामीले भेन डायग्रामबाट पनि आन्सर लेख्न सकिन्छ ओके अब नेक्स्ट पार्टमा हाम्रो अर्थमेटिक सुरु हुन्छ अब यस्तै किसिमको कन्टिन्युअस भिडियोको लागि यहाँ हाम्रो च्यानललाई लाइक सब्स्क्राइब र बढीभन्दा बढी स्टुडेन्ट्स माझमा सेयर गरिदिनु होला ताकि यो 2082 सालको जुन एसए छ र यो तयारी गर्ने विद्यार्थीलाई निकै नै फाइदा हुनेछ
ओके, यहाँ मैले फर्स्ट टाइम आफ्नो भिडियोमा यो 10 सेटको जुन सोलुसन छ अपलोड गरिरहेको छु। अहिलेसम्म यस्तो खाले भिडियो चाहिँ युट्युबमा उपलब्ध छैन। अनि कोरेको कम्प्लिट सोलुसनको साथसाथ जब टपिक चाहिँ स्टार्ट हुन्छ त्यसमा रिक्वायर्ड फर्मुला, टेक्निक्स, ट्रिक्स र जति हामीले जुन बेसिक कुरा छ पहिला हामी त्यो सिक्नेछौँ र त्यसपछि हामीले क्वेसन गरौँला। ओके, सो आजको लागि यति नै, धन्यवाद।